नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी A1 को लेसन 15 को भोकेबुलरी पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। ओसु भनेको ठेल्नु, ठेल्नु भनेर भन्नुपर्दा ओसुको प्रयोग गरिन्छ, ओसु ठेल्नु। त्यस्तै गरी हिकु, हिकु भनेको चाहिँ तान्नु, तान्नु भनेर भन्नुपर्दा हिकुको प्रयोग गरिन्छ, हिकु तान्नु। हिराकु भनेको चाहिँ खोल्नु, खोल्नु भनेर भन्नुपर्दा हिराकुको प्रयोग गरिन्छ, हिराकु टु ओपन। तोजिरु भनेको चाहिँ बन्द गर्नु, बन्द गर्नु भनेर भन्नुपर्दा तोजिरुको प्रयोग गरिन्छ। यो चाहिँ लेसन 15 को अनुसार तोजिरु भनेको चाहिँ बन्द गर्नु। इरिगुची भनेको चाहिँ प्रवेशद्वार अथवा भित्र छिर्ने ढोकालाई चाहिँ प्रवेशद्वार अथवा इरिगुची भनेर भनिन्छ जापानिज भाषामा। एकिमाए भनेको चाहिँ स्टेसन अगाडि, स्टेसन अगाडि भनेर भन्नुपर्दा एकिमाएको प्रयोग गरिन्छ, एकिमाए स्टेसन अगाडि। एन्चौ कोदो भनेको चाहिँ एक्सटेन्सन कोड, होइन, एक्सटेन्सन कोडलाई चाहिँ एन्चौ कोदो भनेर भनिन्छ। ओक्याकुसामा भनेको चाहिँ ग्राहक, है, ओक्याकुसामा ग्राहक, ग्राहक भनेर भन्नुपर्दा ओक्याकुसामाको प्रयोग गरिन्छ, ओक्याकुसामा ग्राहक। ओस्यारे भनेको चाहिँ स्टाइलिस, स्टाइलिस भनेर भन्नुपर्दा ओस्यारेको प्रयोग गरिन्छ। ओहासी भनेको चप स्टिक, चप स्टिक भनेर भन्नुपर्दा ओहासीको प्रयोग गरिन्छ, ओहासी चप स्टिक। त्यस्तै गरी ओबेन्तौ बाको भनेको चाहिँ खाजा बक्स अथवा लन्च बक्सलाई चाहिँ ओबेन्तौ बाको भनेर भनिन्छ, ओबेन्तौ बाको खाजा बक्स। ओमिसे भनेको चाहिँ स्टोर, स्टोर भनेर भन्नुपर्दा ओमिसेको प्रयोग गरिन्छ, होइन, मिसे भनेको पसल अनि यहाँनिर चाहिँ ओ थपिएको छ, ओमिसे। ओमोसिरोई भनेको चाहिँ रोचक, रोचक इन्ट्रेस्टिङ भनेर भन्नुपर्दा ओमोसिरोईको प्रयोग गरिन्छ, ओमोसिरोई रोचक। खाई भनेको चाहिँ भुइँ, भुइँ भनेर भन्नुपर्दा खाईको प्रयोग गरिन्छ, खाई भुइँ। खाइच्यु देन्तौ भनेको चाहिँ टर्च लाइट, टर्चलाई चाहिँ खाइच्यु देन्तौ भनेर भनिन्छ, खाइच्यु देन्तौ टर्च। त्यस्तै गरी खासा भनेको चाहिँ छाता, छातालाई चाहिँ खासा भनेर भनिन्छ, खासा छाता। खाकोई भनेको चाहिँ कुल अथवा आकर्षक भनेर भन्नुपर्दा खाकोईको प्रयोग गरिन्छ, खाकोई आकर्षक। खाबान भनेको चाहिँ झोला, झोला भनेर भन्नुपर्दा खाबानको प्रयोग गरिन्छ, खाबान झोला। कामेरा भनेको चाहिँ क्यामेरा, क्यामेरा भनेर भन्नुपर्दा कामेराको प्रयोग गरिन्छ, कामेरा क्यामेरा। खावाई भनेको चाहिँ माया लाग्दो, चिटिक्क परेको, होइन, क्युट भनेर भन्नुपर्दा खावाईको प्रयोग गरिन्छ, खावाई माया लाग्दो। त्यस्तै गरी किरेइना भनेको चाहिँ सुन्दर, राम्रोलाई चाहिँ किरेइना भनेर भनिन्छ, किरेइना सुन्दर राम्रो। कुदारी भनेको चाहिँ झर्नु अथवा झर्ने, होइन, गेट डाउनलाई चाहिँ कुदारी भनेर भनिन्छ। कुचु भनेको चाहिँ जुत्ता, जुत्ता भनेर भन्नुपर्दा कुचुको प्रयोग गरिन्छ, कुचु जुत्ता। कुचुसिता भनेको चाहिँ मोजा, मोजा भनेर भन्नुपर्दा कुचुसिताको प्रयोग गरिन्छ, कुचुसिता मोजा। कुरासी भनेको चाहिँ गुजारा, गुजारा भनेर भन्नुपर्दा कुरासीको प्रयोग गरिन्छ, कुरासी गुजारा। केही कौतौ भनेको चाहिँ फ्लोरोसेन्ट प्रकाशलाई चाहिँ केही कौतौ भनेर भनिन्छ, फ्लोरोसेन्ट प्रकाश केही कौतौ। केश्यौ सिचु भनेको चाहिँ वासरुम अथवा रेस्टरुम भनेर भन्नुपर्दा केश्यौ सिचुको प्रयोग गरिन्छ, केश्यौ सिचु वासरुम। कोतो भनेको चाहिँ कोट, कोट भनेर भन्नुपर्दा कोतोको प्रयोग गरिन्छ, कोतो कोट। कोकोनची मिरुकु भनेको चाहिँ नरिवलको दुध, होइन, अब कोकोनटलाई नै यहाँ कोकोनची भनेर भनिएको छ। त्यस्तै गरी कोचिरा, कोचिरा भनेको चाहिँ यहाँ, यहाँ भनेर भन्नुपर्दा कोचिराको प्रयोग गरिन्छ, कोचिरा यहाँ। कोनबिनी भनेको चाहिँ सुविधा स्टोर भनेर भन्नुपर्दा कोनबिनीको प्रयोग गरिन्छ, सुविधा स्टोर कोनबिनी। ज्याकेटो भनेको चाहिँ ज्याकेट, ज्याकेट भनेर भन्नुपर्दा ज्याकेटोको प्रयोग गरिन्छ, ज्याकेटो ज्याकेट। स्याचु भनेको चाहिँ सर्ट, स्याचु सर्ट, सर्ट भनेर भन्नुपर्दा स्याचुको प्रयोग गरिन्छ, स्याचु सर्ट। सियोयु भनेको चाहिँ सोया सस,
सोया ससलाई चाहिँ सियोयु भनेर भनिन्छ। शोकुहिन भनेको खाना, खाना भनेर भन्नुपर्दा शोकुहिनको प्रयोग गरिन्छ, शोकुहिन खाना। शोपिङ सेन्ता भनेको चाहिँ किनमेल केन्द्र, सपिङ सेन्टरलाई चाहिँ शोपिङ सेन्ता भनेर भनिन्छ, शोपिङ सेन्ता किनमेल केन्द्र। शोपिङ मोरु भनेको चाहिँ सपिङ मल, होइन सपिङ गर्ने मललाई चाहिँ शोपिङ मोरु भनेर भनिन्छ। सिन्सी भनेको चाहिँ पुरुष, पुरुषलाई सिन्सी भनेर पनि भनिन्छ, सिन्सी मेन। सुपा भनेको चाहिँ सुपर मार्केट, सुपर मार्केटलाई सुपा भनेर भनिन्छ, यहाँनिर सुपर भनेको चाहिँ सुपा काटाका नाम लेखिएको छ, सुपा सुपर मार्केट। सुकातो भनेको चाहिँ स्कर्ट, स्कर्टलाई चाहिँ सुकातो भनेर भनिन्छ, सुकातो स्कर्ट। सुतेकिना भनेको चाहिँ शानदार, होइन शानदार भनेर भन्नुपर्दा सुतेकिनाको प्रयोग गरिन्छ, सुतेकिना शानदार। जुबोन भनेको चाहिँ ट्राउजर, ट्राउजर भनेर भन्नुपर्दा जुबोनको प्रयोग गरिन्छ, जुबोन ट्राउजर। सुमाहो केसु भनेको चाहिँ स्मार्टफोन केस, स्मार्टफोन केसलाई चाहिँ सुमाहो केसु, सुमाहो भनेको स्मार्टफोन भयो, केसु भनेको केस भयो, स्मार्टफोनमा हाल्ने कभरलाई चाहिँ के भन्दो रहेछ त सुमाहो केसु भनेर भनिँदो रहेछ। त्यस्तै गरी सेन्ताकु बासामी भनेको चाहिँ लुगा च्याप्ने क्लिप, होइन हामीले लुगा च्याप्ने बेलामा क्लिप लगाउँछ नि त्यसलाई चाहिँ सेन्ताकु बासामी भनेर भनिँदो रहेछ, सेन्ताकु बासामी लुगा च्याप्ने क्लिप। सोरेनी भनेको अझै, त्यसमाथि भनेर भन्नुपर्दा सोरेनीको प्रयोग गरिन्छ, सोरेनी अझै त्यसमाथि। ताखाई भनेको महँगो भनेको यहाँनिर, होइन ताखाई भनेको अग्लो पनि हुन्छ, यहाँनिर ताखाई भनेको महँगो भन्ने अर्थ पनि जनाउँछ, ताखाई एक्सपेन्सिभ अथवा महँगो। दानबेरु भनेको चाहिँ डम्बेल, डम्बेललाई चाहिँ दानबेरु पनि भनिन्छ, दानबेरु यो काताकानाई अक्षर हो, दानबेरु डम्बेल। टी स्याचु भनेको चाहिँ टी सर्ट, यो काताकानामै लेखिएको छ, टी स्याचु टी सर्ट। देगुची भनेको चाहिँ बाहिर जाने ढोका, होइन निस्किने ढोकालाई चाहिँ देगुची भनेर भनिन्छ। देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरलाई चाहिँ देपातो भनेर भनिन्छ, देपातो डिपार्टमेन्ट स्टोर। देन्ची भनेको ब्याट्री, ब्याट्री भनेर भन्नुपर्दा देन्चीको प्रयोग गरिन्छ, देन्ची ब्याट्री। तोखा भनेको जस्तै, होइन फर एक्जाम्पल भनेर भन्नुपर्दा तोखाको प्रयोग गरिन्छ, तोखा जस्तै। दोराइया भनेको चाहिँ ड्रायर, हेयर ड्रायरलाई चाहिँ यहाँनिर दोराइया भनेर भनिँदो रहेछ, दोराइया ड्रायर। दोरागु सुतोआ भनेको चाहिँ औषधि पसल, दोरागु भनेको ड्रग, औषधिलाई ड्रग पनि भनिन्छ, सुतोआ भनेको चाहिँ स्टोर, ड्रग स्टोर, दोरागु सुतोआ औषधि पसल। नेकुताई भनेको चाहिँ नेकटाई, टाईलाई चाहिँ नेकुताई भनेर भनिन्छ। नोबोरी भनेको चाहिँ उक्लने, उक्लनेलाई चाहिँ नोबोरी भनेर भनिन्छ, नोबोरी मास उक्लन्छु, होइन त्यस्तो गरेर। बाग्गु भनेको चाहिँ झोला, झोलालाई बाग्गु पनि भनिन्छ, ब्याग खाबानलाई पनि झोला भनिन्छ, अब त्यो त हिरागानामा भयो, यो काताकानामा रहेको छ बाग्गु ब्याग। पाञ्चु प्यान्ट, प्यान्टलाई चाहिँ पाञ्चु भनिँदो रहेछ। हिज्योगुची भनेको चाहिँ आपतकालीन निकास, आपतकालीन निकास भनेर भन्नुपर्दा हिज्योगुचीको प्रयोग गरिने रहेछ, हिज्योगुची आपतकालीन निकास। ह्याकुएन स्योप्पु भनेको चाहिँ 100 येन पसल, 100 रुपियाँमा पाउने पसललाई चाहिँ ह्याकुएन स्योप्पु भनेर भनिँदो रहेछ, ह्याकुएन स्योप्पु 100 येन पसल। फुकु भनेको चाहिँ लुगा, लुगा भनेर भन्नुपर्दा फुकुको प्रयोग गरिन्छ, फुकु लुगा। फुजिन भनेको चाहिँ महिला, महिलालाई चाहिँ फुजिन भनेर भनिँदो रहेछ। त्यस्तै गरी फुरोआ भनेको भुइँ, अब खाई भनेको पनि भुइँ, अब यो फ्लोर भन्ने इङ्ग्लिस शब्दलाई नै काताकानामा लेखेको छ, फुरोआ भनेको पनि भुइँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हेन्ना भनेको चाहिँ अनौठो, अनौठो कुनै पनि अनौठो भनेर भन्नुपर्दा हेन्नाको प्रयोग गरिन्छ, हेन्ना अनौठो। बौसी भनेको टोपी अथवा क्याप्लाई चाहिँ बौसी भनेर भनिँदो रहेछ, बौसी क्याप। होमु सेन्ता भनेको चाहिँ होम सेन्टर, होइन होम सेन्टरलाई चाहिँ होमु सेन्ता भनेर भनिन्छ। होसी भनेको चाहिँ चाहने, होइन
होसी भनेको चाहने अथवा वान्ट, केही इच्छा गर्ने चाहनेलाई चाहिँ होसी भनेर भनिन्छ। त्यस्तै गरी मेन्जु भनेको चाहिँ जेन्ट्स अथवा मेन्स, होइन, मेनलाई पुरुषलाई मेन भनिन्छ, मेन्जु पुरुष अथवा जेन्ट्सलाई मेन्जु भनेर भनिँदो रहेछ। त्यस्तै गरी यासुई भनेको चाहिँ सस्तो, सस्तो भनेर भन्नुपर्दा यासुईको प्रयोग गरिँदो रहेछ, यासुई सस्तो। यो खाता भनेको चाहिँ जापानी समर लुगा, समर गर्मी बेलामा लगाउने लुगालाई चाहिँ जापानी यु खाता, अब यो लुगाको नाम भयो यु खाता भनेर भनिँदो रहेछ। रेडिजु भनेको चाहिँ महिला, रेडिजु महिला, अब लेडिजलाई नै काताकानामा परिवर्तन गरेको छ, रेडिजु। वान पिसु भनेको चाहिँ अब केटीहरूले लगाउने वान पिस ड्रेस हुन्छ नि, त्यसलाई चाहिँ वान पिसु भनेर भनिन्छ, यो काताकानामा परिवर्तन गरेको इङ्ग्लिस अक्षर हो नि, होइन। इक्खाइ भनेको चाहिँ पहिलो तल्ला अथवा एक तल्ला, फर्स्ट फ्लोरलाई चाहिँ इक्खाइ भनेर भनिन्छ। अब यो खाई भनेको पटक पनि हुन्छ, अब यहाँनिर खान्जी चाहिँ हामीले याद गर्नु पर्यो, यो खाईको खान्जी कस्तो हुन्छ, फ्लोरको खान्जी चाहिँ कस्तो खान्जी हो, अनि पटक भनेर एक पटक दुई पटक भनेर भन्नुपर्दा चाहिँ कुन खान्जी हो भन्ने चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो, इक्खाइ, अब यो फ्लोरको खान्जी चाहिँ यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। निखाइ भनेको चाहिँ दोस्रो तल्ला, दोस्रो तल्लालाई चाहिँ निखाइ भनेर चाहिँ हामीले भन्नु पर्यो। त्यस्तै गरी सान खाई अथवा सान गाई भनेको चाहिँ तेस्रो तल्ला भनेर चाहिँ बुझ्नु पर्यो, तेस्रो तल्ला, अब यहाँनिर खाईको अगाडि सान मात्रै थपेको, यसरी चाहिँ उच्चारण गरिन्छ। योङ खाई भनेको चाहिँ चौथो तल्ला, गो खाई भनेको पाँचौ तल्ला, पाँचौ तल्ला भनेर भन्नुपर्दा गो खाईको प्रयोग गरिन्छ। रोख खाई भनेको छ नम्बरको तल्ला, छैठौ तल्लालाई चाहिँ रोख खाई भनिन्छ। नाना खाई सातौ तल्ला, नाना खाई सातौं तल्ला। हाची खाई अथवा हाक खाई आठौं तल्ला। क्यू खाई नौ तल्ला, नौ नम्बरको तल्ला क्यू खाई। जिउ खाई दसौं तल्ला, दसौं तल्ला भनेर भन्नुपर्दा जिउ खाईको प्रयोग गरिन्छ, जिउ खाई दसौं तल्ला। नाङ खाई अथवा नाङ गाई कुन तल्ला, कति नम्बरको तल्ला भनेर सोध्नु पर्दा नान खाईको प्रयोग गरिन्छ, नान खाई कुन तल्ला। गो आन्नाई सिमास अथवा गो आन्नाई इता सिमास भनेको चाहिँ म देखाउँछु, अब बाटो देखाउँछु अथवा सिट देखाउँछु, ग्राहकहरूलाई सिट देखाउँछु भनेको चाहिँ गो आन्नाई सिमासको प्रयोग गरिन्छ। दे गोजाइमस भनेको चाहिँ हो, हुन्छ, हुनुहुन्छ भन्ने अर्थ लाग्छ यहाँनिर, यहाँनिर पोलाइट एक्सप्रेसन फर देश, देशको चाहिँ पोलाइट फर्म के हुन्छ, दे गोजाइमस हुन्छ, उहाँ चाहिँ मिरा हुनुहुन्छ, होइन, मिरा सान दे गोजाइमस भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोडक्सन गर्न सकियो। त्यस्तै गरी नि नारीमास भनेको चाहिँ त्यो पनि देशको पोलाइट फर्म हुन्छ, अब सय रुपियाँ भयो भनेर भन्नुपर्दा ह्याकुएन देश भनेर चाहिँ नभनिकन ह्याकुएन नि नारीमासको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ उचित सुन्छ, राम्रो सुन्छ, अब नि नारीमास पनि के भयो त देशको पोलाइट फर्म भयो। त्यस्तै गरी होन्तौ भनेको चाहिँ साँच्ची भनेको, इट रियली इज होन्तौ, साँच्चै हो भनेर भन्नुपर्दा होन्तौ भनेर हामीले भन्न सक्छौँ। हस्त इरोदोरी ए वान लेसन 15 भोकेबुलरी यहीँ समाप्त हुन्छ, अर्को भिडियोमा हामी लेसन 16 भोकेबुलरी पढ्नेछौँ, त्यति बेलासम्म बिदा चाहन्छु, हस्त